नमस्कार हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ आज हामीले विश्वमै सर्वाधिक चर्चित इलेक्ट्रिक मिनी भेहिकल व्हीलिङ मिनी इभीको बारेमा जानकारी लिएर आएका छौँ त्यसैले हाम्रो युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न र भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला व्हीलिङ मिनी इभी विश्वमै रुचाइएको इलेक्ट्रिक कार हो झट्ट हेर्दा सानो आकारमा देखिने यो कार निकै सस्तो मूल्यमा आकर्षक रेन्ज दिने भएकोले यो इलेक्ट्रिक मिनी कारको विश्व बजारमा माग बढ्दो छ यो व्हीलिङ मिनी इभी स्याइक मोटर कर्पोरेसन लिमिटेड लिजो व्हीलिङ मोटर्स कम्पनी लिमिटेड र अमेरिकी कम्पनी जनरल मोटर्सको संयुक्तमा लगानी वलिङ ब्रान्डले उत्पादन गरेको मिनी इलेक्ट्रिक कार हो जसको माग विश्व बजारमा निकै बढ्दो छ 2917 मिलिमिटर लम्बाइ 1493 मिलिमिटर चौडाइ र 1621 मिलिमिटर उचाइ रहेको यो गाडीको व्हील बेस पनि 1940 मिलिमिटरको छ त्यस्तै यसको ग्राउन्ड क्लियरेन्स 125 मिलिमिटरको छ यसमा हामीले 3 ढोका र 4 सिट देख्न सकिन्छ यो गाडीमा भएको इलेक्ट्रिक मोटरले 20 किलोवाटको पावर र त्यस्तै 85 एनएमको म्याक्सिमम टर्क जेनेरेट गर्दछ व्हीलिङ मिनी इभी 2 ब्याट्री अप्सन र 3 भेरिएन्टमा उपलब्ध छ इलेक्ट्रिक कारको लिथियम आयन 9.3 किलोवाट आवर ब्याट्री अप्सनले 120 किलोमिटरको रेन्ज प्रदान गर्दछ भने त्यस्तै अर्को लिथियम आयन 13.9 किलोवाट ब्याट्री अप्सनले 170 किलोमिटरको रेन्ज प्रदान गर्दछ यसलाई चार्ज गर्न लाग्ने समयको कुरा गर्नुपर्दा यसको 9.3 किलोवाटको ब्याट्रीलाई चार्ज गर्न 6.5 घन्टा र यसको 13.9 किलोवाट आवरको ब्याट्रीलाई चार्ज गर्न 9 घन्टाको समय लाग्ने गर्दछ वान गियर रियर व्हील ड्राइभ ट्रेन भएको यो गाडीको म्याक्सिमम स्पिड 100 किलोमिटर पर आवरको रहेको छ व्हीलिङ मिनी इभीको फ्रन्टमा म्याक पर्सन सस्पेन्सन सिस्टम र त्यस्तै रियरमा मल्टिलिङ इन्डिपेन्डेन्ट सस्पेन्सन सिस्टम जडान गरिएको छ फ्रन्टमा डिस्क ब्रेक र रियरमा ड्रम ब्रेक रहेको गाडीमा म्यानुअल पार्किङ ब्रेक फिचर्स उपलब्ध छ यो गाडीमा 145/70 R12 टायर जडान गरिएको छ यस कारमा हामीले एल्युमिनियम एलो व्हील देख्न सकिन्छ अब लाग्यो यस गाडीमा रहेको फिचर्सहरूतर्फ एसीको कुरा गर्नुपर्दा हाम्रो यो गाडीका 9.3 किलोवाट आवर ब्याट्री अप्सन रहेका 2 भेरिएन्टमध्ये 1 भेरिएन्ट र त्यस्तै अर्को 13.9 किलोवाट आवर ब्याट्री अप्सन रहेको भेरिएन्टमा म्यानुअल एसी सिस्टम देख्न सकिन्छ त्यस्तै व्हीलिङ मिनी इभीमा रहेको सेन्ट्रल लक रिमोट लक जस्ता फिचर्सहरूले यो इलेक्ट्रिक कार चलाउँदा कम्फर्टेबल राइडको अनुभूति दिलाउँछ त्यस्तै यो गाडीमा रहेको फ्रन्ट रियर पार्किङ रेडर टायर प्रेसर मोनिटरिङ सिस्टम एन्टिलक ब्रेकिङ सिस्टम इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन हिल स्टार्ट असिस्ट जस्ता फिचर्सहरूले ड्राइभरलाई ड्राइभ गर्दा सहायता प्रदान गर्दछ हामीले यो गाडीमा हेलोजन लो बिम हेलोजन हाई बिम लाइट र हेडलाइट लेभलिङ सिस्टम देख्न सकिन्छ इन्टरटेनमेन्टको लागि यस गाडीमा USB एक्सटर्नल अडियो इन्टरफेस मल्टिमिडिया सिस्टम जडान गरिएको छ व्हीलिङ मिनी इभीमा सेफ्टीको लागि ISO फिक्स चाइल्ड सिट देख्न सकिन्छ त्यस्तै यो गाडीमा फ्रन्ट एन्ड रियर आर्मरेस्ट र पावर विन्डो पनि फ्रन्ट एन्ड रियर दुवैतर्फ जडान गरिएको छ यसको मूल्यको कुरा गर्नुपर्दा चिनिया बजारमा यो कार केवल $4,000-$5,000 रुपियाँमा बिक्री हुँदै आएको छ व्हीलिङ मिनी इभीको पहिलो मोडलले व्यापक रूपमा सफलता कमाएसँगै कम्पनीले यसको अर्को अपग्रेडेड भर्जन पनि छिटै बजारमा ल्याउने तयारी गरेको छ आउन लागेको नयाँ भर्जन 26 किलो आवरको ब्याट्री अप्सनसहित बजारमा उपलब्ध हुनेछ जसले एक फुल चार्जमा 300 किलोमिटरसम्मको रेन्ज दिने कम्पनीले दावी गरेको छ यसको ग्राउन्ड क्लियरेन्स कम भएको हुनाले यो नेपालको बाटोमा त्यति उपयुक्त हुन्छ जस्तो मानिँदैन हस् त हामीसँग आजलाई व्हीलिङ इलेक्ट्रिक मिनी इभीको बारेमा जानकारी यति नै छ यदि यसमा हजुरहरूको केही सल्लाह सुझाव टिप्पणी भएमा हाम्रो कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र अन्तिममा हाम्रो च्यानललाई यसरी नै माया गरी सब्सक्राइब गरिदिनुहोला धन्यवाद हजुरको समय शुभ बितोस्